हरर मुभीहरू गर्दाखेरि चाहिँ हामी धेरै आर्टिस्टहरूको के सुन्छौँ भने कहिलेकाहीँ त रातिमा भुतै आए जस्तो खालको फिल भयो होइन, त्यस्तो त्यस्तो खालको सुनिन्छ। तपाईँहरूलाई त्यो फिल भयो? फिल भयो। हामी चाहिँ एक पोइन्टमा केसम्म पनि भने त्यहाँ सुटिङ नगरौँ भनेर अलमोस्ट म्याक्सिममले भनिरहेको थियो, जानै डराइरहेको थियो, विचारमा पनि पुगेको थियो। अब म चाहिँ उहाँलाई एकदमै धेरै फलो गर्छु, उहाँ एकजना एकदमै राम्रो नायक हुनुहुन्छ होइन, सिनेमा इन्डस्ट्रीमा उहाँको एउटा छुट्टै पहिचान छ, सपना मेरो पनि हो उहाँ जस्तै भन्ने, तर अब लागिरहेको छ मेहनत गर्दैछु। कुन कुरामा? उहाँको एउटा एउटा पब्लिक फ्यान खानेकुरा हो जुन चाहिँ हजुरलाई भर्खरै कसैले अभोइड गर्नु, डक्टरले अभोइड गर्नु भन्नु भएको वर्षाले कसैलाई फलो गर्ने या त्यो वाच गरिराख्ने कहिले काहीँ हुन्छ नि, अब ड्रेस अप वाच गरिरहेको हुन्छ, कसैले बोलेको चिज वाच गरिरहेको हुन्छ, पछिल्लो समय कोही हुनुहुन्छ त्यस्तो नायिका? तपाईँले गर्दा हो क्या, उहाँले यसरी खानु भयो, मैले त्यही गराए है। के त्यो खालको रियाक्सन पनि दिन सकिन्छ भने जुन अनमोलजीले 50 लाखको लिएको पारिश्रमिकको ट्याक्स बुझाउनु भयो, ट्याक्सै चर्चाको विषय हो जस्तो लाग्छ कि लाग्दैन? ल, मैले यो कसैलाई पनि सुनाएको थिएन, मैले अहिले तपाईँले कसैले नसुनाएको सुनाउनुहोस् भनिसकेपछि मैले भने कस्तो राम्रो गाइरहेको छ, तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै। नमस्कार, म सुरक्षा भट्टराई र आज हामी चलचित्र विशेष कुराकानी गर्नेछौँ र आज मेरो स्टुडियोमा दुईजना गेस्ट उपस्थित हुनुहुन्छ, चलचित्र मोदी बेनेका दुईवटा कलाकारहरू मसँग उपस्थित हुनुहुन्छ। तपाईँले एकदमै माया गर्नुभएको नायिका हुनुहुन्छ वर्षा शिवाकोटी, एकदम राम्री भएर उपस्थित हुनुभएको छ। त्यस्तै गरी चलचित्र क्षेत्रमा उहाँले भर्खरै पाइला चाल्दै हुनुहुन्छ यसै चलचित्रबाट अमरजी, दुवैजनालाई स्वागत छ। कस्तो भइरहेछ दौडधुप तपाईँहरूको? दौडधुप, यो समय पनि दौडधुपमै छ होइन, त्यही भएर भइरहेछ, बिहानदेखि नै हामीलाई कुदिरहेको छ। साउनको महिना होइन, पानी परेको छ, साउनमा व्रत बस्नु भएको छ कि के छ? व्रत चाहिँ बसेको छैन म यसपालि, तर अब वर्षक भेज नन भेज चाहिँ अभोइड गरेको छ, व्रत चाहिँ बसेको छैन किनभने खासै प्रभाव परेन व्रतको होइन होइन, अब दौडधुप अलिक गरिरहनु पर्ने अनि त्यो भएको भएर पनि खानामा अलिकति ध्यान दिएको। अमरजीले बस्नु भएको छ व्रत? मैले चाहिँ अहिलेसम्म बसेको छैन, बस्नु पर्थ्यो नि त पहिलो चलचित्र होइन, मैले मनबाट कामना चाहिँ गरिरहेको छु होइन, त्यो अब हिँडिरहनु पर्छ अब होइन, अलिकति खानाको अनब्यालेन्स हुन्छ, त्यो कारणले अब मनबाट चाहिँ बसिरहेको छु। ओके, एकदमै। मोदी बेनी कस्तो भइरहेछ त? अब लागिराखेको छ, चलचित्रको प्रदर्शन मिति चाँडै नजिक आउँदैछ होइन, अनि अलिकति एक्साइटमेन्ट, नर्भसनेस, तर अब खुसी पनि छौँ जुन किसिमको रिस्पोन्स गीत र ट्रेलरबाट आयो त्योबाट चाहिँ अलिकति ओभरवेल्म्ड, एकदमै खुसी पनि भइरहेछ र अलिकति रिस्पोन्सिबल र प्रेसर फिल चाहिँ त्यो त्यो हिसाबले पनि भइरहेछ कि सबैजनाले अब राम्रो रिस्पोन्स दिइरहनु भएको छ, अब फिल्मको कस्तो हुने हो भन्ने एक किसिमको डर मनमा चाहिँ त्यो चाहिँ छ। अमरजी, पहिलो चलचित्र होइन, तपाईँलाई पहिलेदेखि मुभी नै गर्नुहोस् थियो मलाई जहाँसम्म लाग्छ, मैले अमरलाई जहाँसम्म चिन्छु होइन, फिल्ममै आउनु छ भन्ने खालको उहाँले त पहिला पनि फिल्ममै आउनुको लागि तयारी पनि गरिसक्नु भएको छ होइन, एक्टिङ पनि सिक्नु भएको हो बिच होइन, मलाई त्यो थाहा छ अमरको। सो लामो पनि होला, कस्तो रह्यो चलचित्रको यात्रा? चलचित्रको यात्रा अब तपाईँले भने जस्तै आइसकेपछि ढ्याङ्ट्याङ्गै गरौँ भन्ने हो होइन, अब एकदमै अलिकति बाहिरबाट जुन तरिकाले सोचाइ हुन्छ त्योभन्दा चाहिँ यो इन्डस्ट्री, यो क्यानभास अलिकति फरक छ, त्यसको लागि अब अलिकति प्रिपेयर हुनु पऱ्यो, आफूलाई तयारी गर्नु पऱ्यो होइन, सबैभन्दा ठुलो कुरो त आँट हो, आँट लिएर आइसकेपछि आफूलाई अलिकति चेन्जेस गर्नुपर्छ, त्यो सबै कुरा गरिसकेपछि मोदी बेनीमा आइसकेपछि अलिकति राम्रै भइरहेछ, अलिक चेन्जेस भयो।
वर्षालाई यसपालि अलिक भारी चाहिँ धेरै भयो भारी धेरै इन अ सेन्स लाइक धेरै कुराको भारी सुरुमा त अब यस्तो भयो मेरो ब्याक टु ब्याक मुभी सुटहरू पनि पऱ्यो अनि त्यसले गर्दाखेरि एकदमै रस धेरै भयो कि अनि रेस्ट अलिक पाइरहेको छैन रेस्टलेस अलिक बढी भइरहेछ अनि सुट पनि फेरि फुल फेज कै अब त्यो रेस्ट बिचमा नभइकन त्यस्तो टाइपको अनि बिचमा फेरि हामी सुटिङको लागि पनि त्यही दौरानमा टाइम मिलाएर सुटिङको लागि पनि गयौँ यता अर्को फिल्मको मोदी बेनीको गीतको लागि सुट गर्न गयौँ अनि यताको सुट सक्ने बित्तिकै यता प्रोग्राम इभेन्ट अनि प्रमोसन होइन अहिले त वर्षामय भइरहेछ यसै मौसम पनि वर्षामय होइन चलचित्र क्षेत्रमा पनि वर्षामय भयो अनि त्यो चाहिँ ऊ भइरहेछ प्लस अब चलचित्र अब कति छिटो रिलिजको डेट आइसक्यो भने जस्तो फिल भइरहेछ कि हुन त छिटो पनि भएको हो अब हामीले सुटिङ सकेकै अस्ति फागुन चैत्रसम्म अनि यस्तो छिटो रिलिज डेट आइसक्यो भने जस्तो पनि फिल भइरहेको भएर प्लस अब धेरै कुरामा आफूलाई टिमबाटै पनि सबै कुराबाट एउटा रेस्पोन्सिबल फिल पनि भइरहेछ त्यो प्रेसर पनि होला यसरी पब्लिसिटीमा हिँड्दा चाहिँ कस्तो हुँदो रहेछ अमरजी बिल्कुलै नयाँ एक्सपिरियन्स मजा पनि हुँदो रहेछ अलिकति एक्साइटमेन्ट अलिकति नर्भसनेस पनि हुँदो रहेछ कहाँ कसरी बोल्ने अलिकति त्यो कुराहरू चाहिँ होइन अनि अब अनएक्सपेक्टेड एउटा मायाहरू अडियन्सले नचिनेको मान्छेहरूले पनि एक प्रकारको माया दिँदा सपोर्ट दिँदा चाहिँ अलिकति फरक फिल्स हुँदो रहेछ उहाँले चाहिँ योभन्दा अगाडि हाम्रो इन्टरभ्यू थियो एउटा त्यो चाहिँ उहाँको फर्स्ट आफ्टर प्रमोसन स्ट्राटेजी जुन एउटा हुन्छ नि त्यो पछिको फर्स्ट इन्टरभ्यू रहेछ अनि अब त्योभन्दा अगाडि त इन्टरभ्यू अस्ति इभेन्टहरूमा पनि दिएको थियो त्यो इन्टरभ्यू रहेछ अनि उहाँले चाहिँ क्यामेरा ढोक्नु भएको कि यहाँ पनि ढोक्नु भयो ए हो त्यो चाहिँ मलाई कस्तो फेसिनेटिङ लाग्यो जस्तै एकदम राम्रो लाग्यो त्यो सुरुमा यहाँ म अब रोल गर्नुभन्दा अगाडि ढोक्छु भनेर तिनवटै क्यामेरा उहाँले ढोक्नु भयो रमाइलो लाग्यो मलाई त्यो चाहिँ अब हामी चाहिँ सुटको बेला मात्रै सुट इन द सेन्स अब फिल्म सुटिङ त्यो टाइममा मात्रै गर्छौँ इन्टरभ्यूको टाइममा चाहिँ गर्दैनौँ नि त इन्टरभ्यू हिट हुन्छ मलाई चाहिँ आई थिङ्क त्यसरी ट्रेन गर्नुभएको रहेछ कि क्यामेरा देख्यो कि ढोकिहाल्नु भनेर यस्तो होला कि इन्टरभ्यूको यो ढोगाईको प्रभाव युट्युबमा भ्युअरसिपमा जाओस् होप सो होइन ओके मोदी बेनीमा एज अ होइन लिड भएर वर्षाले चलचित्रमा आफ्नो काँधमा लिएर होइन अमरजी त नयाँ हुनुभयो सबैजनाले एक्सपेक्ट आफूलाई गरेर आउँछ त्यसको भारले चाहिँ कतिको गाह्रो हुँदो रहेछ अलिकति भारी फिल भएको छ यसपालि इन अ सेन्स डर पनि हुन्छ होला नि त एक प्रकारको अब यस्तो हो डर त सबै चलचित्र आफूले काम गरेको चलचित्रको रिजल्ट आउने बेलामा सबैलाई अब राम्रै रेस्पोन्स आओस् पोजिटिभ होस् फिडब्याक भन्ने हुन्छ तर को एक्टर अरू होइन स्टारहरू भइदिँदा र नव कलाकार भइदिँदा त फरक हुन्छ हुँदा चाहिँ यसपालि अलिकति बढी नै अलि मलाई किनभने मैले गरेको पछिल्लो चलचित्रहरूमा चाहिँ मेरो साथी कोही न कोही भइरहन्थ्यो अलिकति रेस्पोन्सिबिलिटी बाँडिन्थ्यो यसपालि चाहिँ अब मेन देखिने मान्छे नै नयाँ हुनुहुन्छ उहाँलाई पनि सपोर्ट गर्नु पऱ्यो मैले होइन अनि मेकरहरू पनि नयाँ नै हुनुहुन्छ यो हिसाबले चाहिँ अलिक अझै बढी सपोर्ट गर्नु पऱ्यो प्लस कन्टेन्ट अलिकति डिफ्रेन्ट छ अनि अहिले हामीले हेरिरहेको भन्दा अलिकति डिफ्रेन्ट छ अनि अडियन्सहरूलाई त्यो प्लेटफर्ममा पुऱ्याएर त्यो देखाउनको लागि चाहिँ कन्भिन्स गर्नको लागि अझै बढी मिहिनेत गर्नु परिरहेछ कि त्यो पनि भइरहेछ अनि म आफै स्वयं अब पर्सनल्ली पनि आफ्टर अलमोस्ट 3 इयर्स होला मैले एउटा फिल्म फुल फिल्म सकेर यसरी प्रमोसनमा हिँडिरहेको होइन सो त्यसले गर्दा पनि एक किसिमको डिफ्रेन्ट रेस्पोन्सिबिलिटी त नभनौँ तर केही नयाँ आफूलाई पनि केही नयाँ फिल भइरहेछ कि लाइक मेरो कति पछि यो यस्तो भइरहेछ अनि दिस इज माई फर्स्ट मुभी हो कि भने जस्तो त्यो टाइमको फेज फिल भइरहेछ कि मलाई पनि ओके अमरजी अनि हजुरले चाहिँ वर्षा शिवाकोटी एज आफ्नो हिरोइन पाएर कत्तिको सन्तुष्ट हुनुहुन्छ भन्नुहोस् त पहिलो चलचित्रमा एकदमै अब मेरो फर्स्ट होइन अब एउटा स्ट्रगलिङ गर्दै गरेको मान्छेलाई अब एउटा एक्सपिरियन्स एउटा चलचित्र क्षेत्रमा जमिसकेको मान्छेसँग काम गर्दाको आफूलाई म त्यो तुलनामा म त्यहाँसम्म उहाँसँग कम्फर्टेबल हुन्छु या हुँदिनँ उहाँले त्यो एउटा कम्फर्टेबल जुन एक्ज्याक्टली जुन एउटा त्योबाट पनि देखिन्छ होइन कति कम्फर्टेबल हुनुहुन्छ भनेर उहाँ होइन म त अब मैले त त्यही नै अब एक तरिकाले मेरो लागि त चाहिन्थ्यो नि त होइन किनभने एक्सपिरियन्स भएको भए म को एक्टरले सपोर्ट नगरे पनि म आफ्नो तरिकाले काम गर्थेँ भन्ने हुन्थ्यो तर अब अलिकति कुन तरिकाले काम हुँदो रहेछ कसरी त्यही कम्फर्टेबल भइसकेपछि आफू खोलिन्छ भन्ने कुरा चाहिँ अब
त्यो कम्फर्टेबल भएर नि मलाई खुल्नलाई सजिलो भएको थियो. मेन कुरा त उहाँले सिकाएर होइन, अब सबै कुरा नयाँ नै थियो मेरो लागि, त प्रत्येक दिन मेरो लागि नयाँ एक्सपिरियन्स हुन्थ्यो. सो अब एकदमै राम्रो भयो. अब उहाँ जस्तो एउटा ट्यालेन्टेड एउटा एक्सपिरियन्स एक्ट्रेससँग काम गर्न पाउँदाको क्षणहरू त एकदमै राम्रो छ. अब धेरै कुराहरू सिक्न पाइयो, तपाईँको डाइलग डेलिभरीदेखि लिएर बडी पोस्चरदेखि लिएर होइन डाइलग प्रिपेरेसनदेखि लिएर त्यो अब माहौललाई कसरी क्याप्चर गर्नेदेखि लिएर धेरै कुराहरू सिक्न पाएँ. जस्तो मैले चाहिँ वर्षाजीलाई यो चिजमा हेरिरहेको थिएँ होइन, यो चिज चाहिँ उहाँले उसको सुट पर्दाखेरि चाहिँ तपाईँले हेरिराख्ने या एब्जर्ब गरिराख्ने एउटा पोइन्ट चाहिँ नछुटाउने चाहिँ के थियो? एउटा पोइन्ट एकदमै नछुटाउने चाहिँ उहाँको त्यो फेसियल एक्सप्रेसन, त्यो चाहिँ एकदमै म हेरेँ. म प्रत्येक एक्टरको हेरेर हुन्थ्यो, लाइक सरोज खनाल सर होइन, मैले अनि रेजिना म्याम अनि प्रवीण खतिवडा दाई अनि यता कमलमणि नेपाल उहाँहरूको सबै मैले एकदमै एकदमै एब्जर्ब मैले गर्ने भनेको फेसियल एक्सप्रेसनै थियो. अरू कुरा त आफूले पनि केही क्लासेसहरू एटेन्ड गरेर धेरै कुराहरू त अब लिइसकेका थिएँ, तर एक्ज्याक्टली त्यो चिज चाहिँ म एकदमै फोकस गर्थेँ सिनियरहरूबाट. सो अमरमा चाहिँ कस्तो खालको त्यो पाउनु भयो एज अ कलाकारमा हुनुपर्ने गुण थियो कि थिएन? अब सुरुमा नयाँ कलाकारसँग रिक्स पनि ल्यायो नि त चलचित्रमा त होइन, ठुलो रिक्स आफ्नो करियरकै रिक्स हो त्यो. अनि त्यसले चाहिँ कतिको डर या त्यो केही थियो वर्षालाई? अब सुरुमा कुरा आयो, आइसकेपछि फर्स्टमा हामीले हेर्ने भनेको त स्क्रिप्ट हो कन्टेन्ट हो होइन. अब त्यो कन्टेन्टले चाहिँ मलाई एकदमै स्ट्राइक गर्यो, हिट गर्यो. अनि पछि उहाँहरूसँग कुरा गर्न जाँदाखेरि चाहिँ गएको दिन लगभग मैले पोजिटिभ नै कुरा राखेको थिएँ तर फाइनल भएको थिएन. तर जुन ठाउँमा उहाँहरूले वर्कसप अलरेडी फिक्स गरिसक्नु भएको थियो अनि टिमहरू आएर काम गरिरहनु भएको थियो, अनि त्यसपछि हाम्रो टिम माथि हुनुहुन्छ जो मेन मेजर टिमहरूसँग त मैले भेट भयो, पछि ब्याक टिमहरू पनि माथि हुनुहुन्छ सबैजनाले काम गरेरमा चाहिँ यसो भेट्न जाउँ न भनेर माथि गएको. म त्यो ढोका खोल्ने बित्तिकै झसङ्ग भएको कि लाइक सब म कहाँ आएँ जस्तो फिल भएको. एक मेरो लागि कति लामो टाइमपछिको त्यो एक्सपिरियन्स थियो. यति सिरियसली सबजना त्यो टेबल चेयरमा बसेर अगाडि ल्यापटप राखेर हुन्छ नि त्यो माहौल देखेर म त ओह माय गॉड कस्तो त्यो कस्तो राम्रो गुड फिल भएको कि एकदमै पोजिटिभ भाइब भएको. सबैजनाको त्यो एनर्जी त्यो कन्सन्ट्रेसन उहाँहरूले गरे चाहिँ के रह भन्ने मलाई त्यो जान्न मन लागेको कि सबजना यति कन्सन्ट्रेट भएर काम गरिरहनु भएको छ अनि एक्टरहरू पनि त्यहाँ पुरै सिरियस भएर बसिरहनु भएको छ अरू होइन. अनि त्यो देखेर चाहिँ वाउ कस्तो राम्रो एउटा डेडिकेसन अहिलेदेखि नै देखाइरहनु भएको छ. सो यस्तो टिममा चाहिँ काम गर्न मजा आउँछ भन्ने चाहिँ मलाई त्यो एकदमै पोजिटिभ. स्टार्टिङको डेडिकेसन र इन्डिङमा जुन प्याकअप हुनुभन्दा अगाडिसम्म सेम थियो कि बिचमा गएर फेरि हुन्छ नि त्यो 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 प्याकअप होइन, अहिले प्रमोसनको टाइममा त झन् बढेर आएको छ कि उहाँहरूले त्यो अब त्यो सुटिङ पिरियडको टाइम मात्रै होइन त्यो पछिको जुन एनर्जी अझ हामीले त काम त त्यो पोस्ट प्रडक्सन यो प्रमोसनमा अझै हो नि त. सो यो टाइमसम्मको उहाँहरूको एनर्जी त्यो एक्टिभ त्यो सबै त्यो कुराहरू देखेर यति एक्टिभली लागिरहनु भएको छ यो सबै देखेर चाहिँ अनि लाइक एभ्रिडे मलाई चाहिँ खुसी लाग्छ. मलाई कतै पनि यो प्रोजेक्टमा एसोसिएट भएर कतै पनि रिग्रेट फिल छैन. आइएम सो ग्रेटफुल के लाइक आइएम पार्ट अफ दिस भनेर चाहिँ. अहिले त कता वर्षा भूत त होइन भन्ने खालको पनि छ नि त होइन, अब लभ स्टोरी भनेर कतै हरर फिल्म त देखाउने होइन अडियन्सलाई भन्ने खालको ट्रेलरबाट पनि त्यो आइरहेको छ कता कता कमेन्ट हेर्दाखेरि चाहिँ होइन. के हो यो वर्षा यस्तो सुन्दरी भूत देख्न पाइयो कि के हो? अब भूत हो के हो त्यो भन्ने चाहिँ अब अहिले खुलाउन मिल्दैन होइन, जे पनि हुनसक्छ. म नभइकन अरू नै ट्रेलरको लागि मात्रै राख्या पनि हुनसक्छ, जे पनि हुनसक्छ त्यो. तपाईँको माया प्रेम भूतसँग बस्या त होइन नि अमरजी? सायद माया प्रेम अब होइन, ईश्वरीले माग्यो भने त अभियसली होइन रे होइन, तर त होइन बस्या हो कि होइन ए बस्या हो कि होइन त्यसमा बस्या छ भूतैसँग भने अब त्यो त्यसको लागि त अब टाइम श्रावण 18 गते छँदैछ होइन, त्यो बस्या छैन बस्या. साउनमा यसै पनि वर्षामय हुन्छ होइन, यसपालि हलमा वर्षा आउँदैछ. सो तपाईँहरू गएर हलमा मजाले चलचित्र हेर्नु होला. र धेरैजनाको रेस्पोन्स के आएको थियो भने ट्रेलर हेरिसकेपछि चाहिँ यो चाहिँ एक्सपेक्ट नै गरेको थिएन यो टिमले यस्तो खालको बनायो होला, किनभने आर्टिस्ट नयाँ होइन टिम नयाँ छ. अनि यो कहाँ यो कसरी गरे होला र के गरे होला र भनेर जुन पहिला त्यो भइरहेको थियो नि, पछि चाहिँ त्यो अलिक कमब्याक भयो जस्तो नै लाग्यो होइन, पछि सपोर्ट गर्ने मान्छेहरू के हो यो ट्रेलरमा ट्रेलरमा जति देखाएको छ त्यति मात्रै त होइन नि फिल्म. होइन होइन ट्रेलरमा देखाएको त त्यो अलमोस्ट हाम्रो थोरै हो, 30% पनि होइन होला, डिफरेन्स इट्स कम्प्लिटली डिफरेन्ट. अनि कसैले त्यो प्रेडिक्ट पनि गर्न सक्नु हुँदैन त्यो ट्रेलरमा देखेर केही कुरा जुन एउटा स्टोरी भन्छ नि ट्रेलरले पनि त्यो कतै केही पनि मिल्दैन.
एकदमै हामी पनि म पनि सक भएको थिएँ लाइक के आयो ट्रेलर हो क्या म आफै भएको अब गीत त हामीले हेरिसकेको थियो सुट इमिडिएटली भएर एडिटिङ भएर त्यो मैले अगाडि पनि रिलिज हुनु अगाडि नै हेरेको थिएँ ट्रेलर चाहिँ हेरेको थिइनँ अनि फर्स्ट टाइम अडियन्स भएर हेर्दा म आफै सक भएको थिएँ अनि उसले मलाई भनिरह हुन्थ्यो ट्रेलर चाहिँ डिफ्रेन्ट निस्किएको छ एकदम सरप्राइजिङै निस्किएको छ भनेर तर म आवाज म माइ आफै नै एकदमै सक थिएँ त्यो टाइममा सो ट्रेलरमा कतै पनि त्यो हाम्रो फिल्मको त्यो कतै केही पनि मिल्दैन जस्तो अब त्यो मोदी बेनीको अब यो त धेरै जसो होइन सुन्दै आएको अब ट्रेलर रिलिजपछि चाहिँ एकदम त्यहाँ केही चिजहरू चाहिँ त्यहाँबाट उठाएको छ मोदी बेनीबाट भन्ने कुराहरू गर्नुभयो त्यो फेरि रिस्क ठाउँ पनि भन्नुभएको छ तपाईँले अनि त्यहाँ सुटिङ गर्दाखेरि चाहिँ कस्तो रह्यो अनुभव भनौँ न अब कहिलेकाहीँ यो हरर मुभीहरू गर्दाखेरि चाहिँ हामी धेरै आर्टिस्टहरूको के सुन्छौँ भने कहिलेकाहीँ त रातिमा भुतै आए जस्तो खालको फिल भयो होइन त्यस्तो त्यस्तो खालको सुनिन्छ तपाईँहरूलाई त्यो फिल भयो एकदमै जहाँ जुन घटना हामीले फिल्ममा स्टोरी उठाएको छौँ होइन त्यो ठाउँमै त्यो ठाउँमै गएर खिच्यो हामीले अब राति टु नाइट हामीले त्यहाँ काम गऱ्यौँ अन्त टु नाइट नै काम गर्दाखेरि चाहिँ धेरै कुराहरू फिल भएको थियो क्या लाइक त्यही भनौँ न भूतप्रेत टाइपको अब सबैलाई थाहा छैन हामी जो अब एक त हाम्रो फिल्म त्यस्तो हरर कन्टेन्ट होइन मिस भइरहेछ तर इट्स ओके बिकज मान्छेले अब जे पनि क्रेडिट गर्न सक्यो हरर प्याटर्नको फिल्म त्यति होइन तर त्यहाँ केही घटनाहरू घटेको थियो जुन चाहिँ मान्छेले पत्याउँदैन मान्छेलाई सुन्दाखेरि यस्तो पनि हुन्छ यस्तो त होइन होला भन्ने जस्तो लाग्छ तर त्यहाँ चाहिँ त्यो काइन्ड अफ कमन थिङ के अनि जुन चिज चाहिँ बाहिर कतै पनि नआएको त्यहाँको त्यहीँको मान्छेहरूलाई मात्रै थाहा भएको सीमित भएको कथा हो त्यो अनि त्यो कथालाई मेजर बनाएर चाहिँ कन्टेन्ट अगाडि बढाइएको हो त्यसले गर्दाखेरि त्यहाँ अब जुन घटनाहरू त्यहाँ घटेको थियो हामी चाहिँ स्पेसिफिक त्यही ठाउँमा गएर त्यसरी नै पोर्ट्रे गर्नलाई अब हामीले त्यही चिज अरूतिर सेट बनाएर पनि गर्न सक्थ्यौँ होला तर त्यही ठाउँमै जाने आर्ट गरेर अनि त्यो अब डिफ्रेन्ट भेरिएसन्स त्यो एउटा अर्ग्यानिक चिजहरू निस्किन्छ भन्ने हिसाबले त्यही ठाउँमा गएर गऱ्यौँ हामी ब्याक इन द हेड चाहिँ वी वर अलरेडी प्रिपेयर्ड कि यो ठाउँमा यस्तो घटना भएको हो सो हामी अलिकति अलर्ट चाहिँ हुनुपर्छ भनेर हामी धेरै टाइमदेखि प्रिपेयर्ड र अलर्ट पनि थियौँ अनि सुटिङको एन्ड पिरियडमा मात्रै त्यो सुट गरे हो किनभने यु नेभर नो होइन जे हुन्छ भनेर सो एन्ड टाइममा गएर हामीले सुट गराएको थियौँ तर अब सबैजना सँगै बसेर गरेको अब हामीले चाहिँ पर्सनली त्यो त्यस्तो सुपर नेचुरल त्यो ऊहरू चाहिँ केही एनर्जी केही पनि फिल गरिएन मैले चाहिँ गरिनँ तर सुने अनुसार चाहिँ हामीलाई नभनेर अरू टिमको अरू मेम्बर्सहरूले चाहिँ त्यो फिल गर्नुभएको थियो अरे एक दुईवटा कुराहरू चाहिँ फिल उहाँले आफै पनि फिल गर्नुभएको थियो अरे फर्स्टमा लोकेसन हन्टिङमा पनि म त्यहाँ पुगेको थिएँ त्यो ठाउँमा चाहिँ तपाईँको जाँदाखेरि नै त्यो कस्तो हुने क्या होइन त्यो पछाडि बस्ने मान्छे त त्यो त्यसै दिउँसै त्यसै डर लाग्ने अनि अब हामीलाई त्यहाँनिर डिओपी अनि अरू अरू मान्छे चाहिँ होइन त्यहाँ नगरौँ होइन यो रिक्स हुन्छ भोलि गएर केही होला कसो होला भन्ने थियो तर अब एउटा रिक्स हामीले मोलेर चाहिँ हामी नै आफै पनि एक्टिभ भएर गएको थियो क्या अनि त्यो भएको थियो त्यो फिलहरू त्यो अभियसली त्यो त्यहाँ भएको थियो अब उहाँहरू अलिक माथितिर हुनुहुन्थ्यो होइन हामी चाहिँ त्यो अलिकति अब जाडो समयमा आगो तापेर बसिरहेको थियौँ अनि त्यो फिल भएको थियो क्या हामी चाहिँ केसम्म पनि भने त्यहाँ सुटिङ नगरौँ भनेर अलमोस्ट म्याक्सिममले भनिरहेको थियो जानै डराइरहेको थियो विचारमा पनि पुगेका थियौँ सोचमा पनि पुगेका थियौँ गाह्रो हुन्छ भनेर तर पछि गरियो गरिसकेपछि त्यो ठाउँमा अब मान्छेहरू त हुनुहुन्थ्यो नि त एक दुईजना त्यो ठाउँमा चाहिँ घटेको घटनाहरू स्वयं देख्ने प्रत्यक्ष देख्ने मान्छे र एभ्रिडे त्यो चिजहरूलाई फेस गरिरहने यतिजना मान्छेहरू त्यहाँ बस्ने मान्छेले चाहिँ एक्सपिरियन्सहरू सेयर गर्दाखेरि चाहिँ एकदमै अब त्यो डेन्जर नै थियो प्लस अरू एक दुईवटा चिजहरू जस्तै अब ओपनली भन्नुपर्दाखेरि अलिकति लास्टको कुराहरू छ त्यहाँ होइन हाम्रो फिल्मको अब जस्तै सुरुमा ट्रेलरमै पनि देखाइ तर यो घाटको स्टोरी भयो होइन अलि मिसकम्युनिकेसन भयो जस्तो भइरहेको रहेछ क्या त्यही भएर घाटको स्टोरी भनेर भनिराख्नु भएको थियो टिमले पनि खासै यो घाटको स्टोरी हो सुरक्षा हुनुभएको थियो होइन घाट त्यो एउटा मेजर त्यो हो त्यस पछाडि अरू धेरै कुराहरू हामीले एड गरेका छौँ मेन फिल्मको प्लट चाहिँ अब यसैलाई बेस बनाइएको छ तर अरू त्यसलाई कनेक्ट गर्ने धेरै एलिमेन्ट्सहरू छ
त्यो घाटमा घटेको घटनाहरू चाहिँ अब भन्दाखेरि त यतै पनि यसै पनि स्केरी लाग्छ. त्यो रमाइलो गर्नुभयो भने त्यसमा स्केरी स्केरी भयो तपाईँहरूको सुटिङ त्यो त्यो पर्टिकुलर ठाउँमा चाहिँ एकदमै स्केरी नै थियो. फेरि कस्तो पनि हामीले रातिकै टाइममा सुट गर्नुपर्ने थियो होइन सिनहरू, त्यसले गर्दा चाहिँ अलिकति स्केरी एकदमै त्यो कन्सियस भएरै सुट गरियो. कतिखेर सकिन्छ, कतिखेर यहाँबाट निस्किने, अनि आउँदा जाँदा ट्राभल गर्दा गाडीमा पनि सँगै सबैजना एउटै टिम बसेर भएर सबैजना त्यसरी बसेर सुट गरेका थियो. त्यो चाहिँ अलिकति प्रेसर थियो. त्यो त्यो बाहेकको अरू पार्ट चाहिँ एकदमै रमाइलो भयो. 2081 साल फापिरहेछ वर्षालाई, त्यसमै वर्षामय भइरहेछ नि त. अब राम्रै 80 देखि 81 को पनि एउटा जर्नी क्रिएट भयो होइन, एउटा छ नि त. 80 देखि 81 एकदम राम्रो राम्रो भइरहेको जस्तो लागिरहेछ कि 81 चाहिँ अझ फापे जस्तो लागिरहेछ. त्यो 0-0 भएको ऊ चाहिँ अलिकति धेरैजनालाई फाप्दैन भन्छ, तर मलाई 80 नफापेको पनि होइन फेरि. तर अब 81 मेबी स्टार्टिङ भने जस्तो केही होला नि त, नयाँ केही राम्रो होइन. अब यो त खालको छ नि त, एउटा होइन एनर्जीवाला मुभी छ तपाईँहरूको होइन. कतिको विश्वास गर्नुहुन्छ साँच्ची एनर्जीमा तपाईँहरू भन्नु त? म चाहिँ एकदमै विश्वास गर्छु होइन, किनभने म यो चिजहरूसँग परिसकेको छु. त्यही भएर मेरो लागि चाहिँ त्यो नयाँ कुरै थिएन. त्यो त्यहाँनिर सुट गर्नै पर्छ भनेर प्रेसर दिने म पनि हो. दाईहरूले त सेट चेन्ज गरौँ कतै गरौँ भन्नुहुन्थ्यो, अनि मैले डिरेक्टरले चाहिँ जे हुन्छ यही ठाउँमै गर्नुपर्छ होइन. यो यहाँ यो त्यो त्यो जुन एउटा तपाईँको ठाँटी भन्छ त्यसलाई, त्यो लास राख्ने ठाउँ, त्यहाँको त्यो स्ट्रक्चर होइन, त्यहाँको इन्भाइरोमेन्ट हेर्दै एक प्रकारको त्यसै डर लाग्ने क्या होइन. अनि त्यो भएर पनि मैले नि त्यहाँ चाहिँ मैले नि जबरजस्ती गरे खासमा त्यहीँ सुट गर्नुपर्छ भनेर, किनभने अलरेडी भोगिसकेको त्यो एक्सपिरियन्स थियो. त्यो कारणले म चाहिँ विश्वास गर्छु. वर्षाले कतिको त्यो कुण्डली अनि त्यसपछि त्यो हुन्छ नि यो एनर्जी चिनामा कतिको विश्वास गर्छु म? टाइम एन्ड अगेन म धेरै फलोअप चाहिँ गर्छु. मैले फलो गर्ने एकजना पर्टिकुलर गुरु पनि हुनुहुन्छ होइन, मैले एकदमै मान्ने. अनि उहाँको चाहिँ अब धेरै कुराहरू, उहाँले भनिरहेका कुराहरू पनि लाइफमा कति कति मिलेको पनि छ. अनि त्यसले गर्दाखेरि एउटा कस्तो पनि आफ्नो मनको कुरा चाहिँ कसैले सर्लक्क बोलिदिए जस्तो पनि फिल भयो कि मलाई उहाँसँग फर्स्ट टाइम कुरा कम्युनिकेट गर्दाखेरि. अनि त्यो एकदमै छिटो कनेक्ट भयो म उहाँसँग. अनि त्यो हिसाबले पनि र उहाँले दिने चाहिँ जुन सल्लाह सुझावहरू चाहिँ एकदमै प्र्याक्टिकल लाग्छ. अनि सो यो एनर्जी कलेक्ट गर्न चाहिँ म टाइम एन्ड अगेन अपडेट उहाँसँग गरिरहन्छु. तर अब भोलिको दिनमा यो हुन्छ, भोलिको दिनमा त्यो हुन्छ, यस्तो कुरालाई चाहिँ म त्यति धेरै विश्वास चाहिँ गर्दिनँ. तर बुटी नै त बाँध्या छैन, त्यस्तो केही पनि छैन. एकताका हाम्रो चलचित्र क्षेत्रमा चलिरहेको थियो नि त बुटीको, त्यस्तो चाहिँ केही पनि छैन. तर उहाँहरूले भने उहाँले भनेको कति कुराहरू, जस्तै अब मङ्गलबारको दिन व्रत बस्नु भन्नुहुन्छ होइन, म चाहिँ त्यो चिजलाई कसरी लिन्छु भने हप्तामा एक दिन आफूलाई डिटक्स गर्ने दिन हो त्यो बस्ने भन्ने हिसाबले कि. सो यो हिसाबले चाहिँ मैले ऊ गरेर आउँछु, फलो गरेर आउँछु धेरै कुरा. ओके, कतै कुण्डली म्याच गरेर यो जोडी छुँछु कि छौन भनेर फिल्ममा होइन नि त, त्यस्तो गरेर त होइन नि होइन, त्यस्तो छैन. ओके, चलचित्रमा उहाँहरूको काम कस्तो लाग्छ? तपाईँहरूले साउन 18 मोदीबेनी हेरिसकेपछि उहाँहरूको कामको तपाईँहरूले प्रशंसा गर्नु होला, अनि उहाँहरूको म्याच कति गर्छ, गुड म्याच गर्ने दिन चाहिँ साउन 18 होइन त. सो एकदम हाम्रो रमाइलो गेम पनि छ होइन, र त्यो गेममा तपाईँहरूले जसले धेरै पोइन्ट जित्नुहुन्छ त्यसलाई चाहिँ एकदम दामी भाउचरसम्मसित हेर्नुहोस्, अनि त्यो भाउचर चाहिँ हामी दिन्छौँ. राम्रै रहेछ, मजाको छ नि, यति भएपछि त पुग्छ. तिमीले जितेन मैले जितेन मैले पाउने त्यो भयो भने चाहिँ होइन. यो यसमा चाहिँ के हुन्छ भने अब म वर्षालाई चाहिँ यो आइप्याड दिन्छु र वर्षाले आफूले हेर्ने अनि क्यामरामा देखाउने अनि आफूले नै उहाँलाई चाहिँ यो हुनसक्छ अनि उहाँले चाहिँ गेस गर्ने इसारामा बताउनु पर्यो. बोल्न चाहिँ नाम भन्नु पाएन तर त्योसँग रिलेटेड केही चाहिँ भन्न चाहिँ पायो है त. ल, यो वर्षाको फोल्डर अब अमरलाई चिनाउनु पर्यो, तँ थिच्नुस् पहिला. यता क्यामरामा एकचालि देखाऊ, अब क्यामरामा देखाऊ अनि त्यसपछि है यहाँ हेर्नुहोस्, फेरि भाउचर पनि देखाउँछु म. के छ, थोरै थोरै छैन, माय गॉड, इटालियन फुड हो यो. ओहो, बोला
मनपर्छ इटालियन फुड मलाई चाहिँ मनपर्छ मलाई जे पनि मनपर्छ ल है अब कसले चाहिँ यो धेरै जित्छ त आज ओके म होइन म जित्छु सियर इटालियन टेरिटोरियन हामीले अघिदेखि यसको टेरिटोरियन भनेर एकदम मिम बनाइरहेको थियौँ ओके सो एकजना व्यक्तित्व हुनुहुन्छ हाम्रो चलचित्र क्षेत्रबाटै जो चाहिँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ एक्टर यस्तो केही पनि होइन पत्रकारिता क्षेत्रमा र आई थिङ्क अहिले फिल्म फिल्म इन्डस्ट्री फलो गर्ने मान्छेले उहाँलाई नचिन्ने कोही पनि छैन प्रकाश सुवेदी अनि अब उहाँ चाहिँ क्यामरामा पनि देखाउनु पर्यो अघिको देखाइसकेँ मैले यो उहाँले चिनिसक्नु भयो अब नेक्स्ट यो है त देखेको छैन देखेँ चिटिङ गर्नु पाइँदैन कसरी देख्ने देख्ने त्यस्तो यस्तो छैन छैन हामी होस्ट भन्दा यहाँ हाम्रो ल ल उहाँ चाहिँ एक्टर एक्ट्रेस एक्ट्रेस हामीभन्दा आई थिङ्क दुई जेनेरेसन अगाडिको एक्ट्रेस एक्ट्रेस एकदमै बोल्ड अनि हल्का पोलिटिकल पार्टीमा पनि एसोसिएट हुनुभएको एकदमै बोल्ड एक्ट्रेस हुनुहुन्छ मलाई चाहिँ एकदमै मनपर्छ उहाँ पर्सनली पनि अनि अब अरू कसरी डिस्क्राइब गर्ने आई थिङ्क वान अफ द मोस्ट बोल्डेस्ट एक्ट्रेस इन टर्म्स अफ एक्टिङ पनि उहाँले एक छत्र सिङ्गल लेडी भएर राज गर्नुभएको हो त्यसपछि इन टर्म्स अफ पर्सनालिटी अनि रिसेन्टली उहाँको बिहा पनि भयो अनि बेबी पनि भयो सबै भयो कुण्डली पनि भन्दा पनि इज स्टिल थिङ्किङ बेबी भएको कति भयो दुई वर्ष अगाडि दुई भन्नाले जस हामीभन्दा अलिकति सिनियर नै हो एक्साइटमेन्ट चाहिँ हाम्रो जहिले पनि डिओपीहरू हुन्छ फेरि गेम खेल्ने बेलामा अरे यो चाहिँ आएन त मलाई वान अफ द मोस्ट बोल्डेस्ट फिमेल एक्ट्रेस अफ नेपाली फिल्म इन्डस्ट्री पोलिटिकल उसमा पनि हुनुहुन्छ ल यो पोइन्ट फेरि वर्षाको खातामा गयो भने चाहिँ यो जान्छ तपाईँलाई पोलिटिकलमा त्यस्तो करिश्मा मानन्दर होइन रङ भयो एकचोटि हेर अन्त अर्को त्यो मिलेन पोलिटिकल पार्टीमा अहिले जानुभएको मैले के पनि भनेको थिएँ भर्खर रिसेन्ट लाइक उहाँको रिसेन्टली बिहा भएको नि करिश्मा दिजुको रिसेन्टली बिहा भएको अनि फेरि पोलिटिकल पार्टीमा भनिसकेपछि रेखा थापा त्यो चाहिँ मिलेन पाएँ मैले एकचोटिमै गर्नुपर्छ अब अर्को है यो चाहिँ खानेकुरा हो जुन चाहिँ हजुरलाई भर्खरै कसैले अभोइड गर्नु डक्टरले अभोइड गर्नु भन्नुभएको टाइपको खानेकुरा हो यो चाहिँ अनि धेरै जस्तो समरमा प्रिफर गर्ने चिज हो मन नपर्ने कसैलाई पनि छैन यो यो खानेकुरा के खान नभनेको हो डक्टरलाई त्यसो भए डक्टरले कस्तो चिज अभोइड गर्नु भनेको थियो अनि यो मन नपर्ने कसैलाई पनि छैन बच्चादेखि बुढोदेखि लिएर एज अ डेजर्ट खाने चिज हो डेजर्ट बियर खान्छ होइन मतलब अब समरमा फेरि डक्टरले नखा भन्ने भने आइसक्रिम आज त फेलै हुने यो के हो यो अब कसरी एक्सप्लेन गर्ने यो चाहिँ भेजिटेबल हो एकदमै मिठो मिठो भेजिटेबल मिठो क्या गुलियो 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 मिठो तरकारी गुलियो सबै कहाँ भन्यो तिमी त्यताबाट नसिकाउ न येल्लो कलरको हुन्छ ल त्यो पनि भन्दै मेवा
त्यो त भेजिटेरियन येल्लो कलर यस्तो हुँदैन है अर्को पनि गिफ्ट छ फर्सी ओ हो सजिलो कस्तो नआएको दिमागमा यहाँ त्यो देखाउँ त मलाई सेकेन्डवाला क्वेसनले नि हिट गरेर आज कुन चाहिँ त्यो कहिसक्यो यो उहाँलाई चिनाउनु पऱ्यो मैले ओहो कसरी चिनाउने होला सजिलो छ नि हटके होइन ठ्याक्कै फेरि थाहा भइहाल्छ नि त उहाँ चाहिँ कार्यक्रम प्रस्तोता भन्छ कार्यक्रम प्रस्तोता जो प्रोग्राम चलाउनुहुन्छ रिसेन्टली पनि एउटा प्रोग्रामबाट चाहिँ एकदमै धेरै मान्छेहरूले चाहिँ नोटिस गर्नुभएको थियो उहाँलाई एउटा प्रोग्राम एउटा एकदमै पपुलर प्रोग्राममा चाहिँ एकदमै धेरै मान्छेले उहाँलाई पनि उहाँसँग आउनुभएको गेस्टलाई पनि एकदमै नोटिस गर्नुभएको थियो ट्रोल गर्नुभएको थियो भनौँ न सिधै ट्रोल म त होस्ट हो भाउचर हेरौँ कि भाउचर प्रोग्रामको नाम भन्न मिल्छ मिल्दैन त्यो त भनिसक्दा थाहा भयो अल्सो सी इज भेरी प्रिटी मलाई एकदम मनपर्छ एकदम राम्री हुनुहुन्छ उहाँ एकदमै प्रिटी हुनुहुन्छ धन्यवाद जीवनबाट ट्राई हुने यार प्रिटी त्यो प्रोग्राम भनिसकेपछि अस्ति त्यो माइसोवाला नाम के सिटौला असेन्स के अरे उहाँको उहाँ नै हो स्योर होला सिटौला उहाँको कहाँ नाम चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई त्यसमा त म जित्दै ओसियन सिटौला होइन मेरो नाम नथा भन्नु त पनि देखाउ मैले देखाएको छैन कसम यस्तो गरेर कहाँ देख्छ उहाँ चाहिँ अब अहिलेको एकदमै जल्दो बल्दो पोलिटिकल पार्टीमा आबद्ध हुनुभएको मान्छे हो अनि कता कता फिल्म इन्डस्ट्रीमा पनि एसोसिएट हुनुहुन्छ उहाँ फिल्म इन्डस्ट्रीकै मान्छेसँग उहाँको बिहा भएको छ अनि एकदमै सेलिब्रेटेड पोलिटिसियन रवि लामिछाने एकदम इजी बनाइदिएँ के इजी त दिमागमा आइसकेर त फर्स्ट अब यो है यो चाहिँ अलिक घुमाएरै भन्नुपर्छ मैले कति जितेँ कति जितेँ त्यो पनि गर्ने हो बिगारेको तिनवटा बिग्रेको छ एउटा तिनवटा आइसक्रिम बिग्रियो वान टू थ्री फोर फाइभ होइन त्यो रेखा दिजुवाला पनि काउन्ट हुँदैन वान टू थ्री ओसिनवाला पनि आधी मात्रै हुन्छ 50-50 भनेपछि वान इटालियन फुड जाने भयो एकदम मजाले चिनेको भने प्रकाश सुवेदी र रवि लामिछाने मात्रै अब लास्ट है यो चाहिँ तपाईँकै लाइफसँग एकदमै ऊ भएको चिज हो जोडिएको चिज हो एकदमै महत्त्वपूर्ण कुरा छ यो चाहिँ मलाई यस्तो भन्ने एकदमै घुमाएर भन्नु पऱ्यो भने महत्त्वपूर्ण कुरा छ अनि जसले चाहिँ तपाईँको लगभग यो चिजले चाहिँ तपाईँको लगभग एक वर्षदेखि निन्द्रा हराम गरेको छ यो चिजले यो चिजले चाहिँ उहाँको एक वर्षदेखि निन्द्रा हराम गरेको छ आजको दिनसम्म पनि उहाँ राम्रोसँग सुत्नु भएको छैन मैले जारी बुझेअनुसार यो त्यस्तो चिज हो मेरो फिल्म हुँदै पनि होला यो भएन भने त अब यहाँ तिनवटा मिल्यो तिनवटा मिल्यो तिनवटा बिग्रियो फर्सी र आइसक्रिम बाहेक सब मिल्यो फर्सी र आइसक्रिम होइन होइन अब अमरजीले चाहिँ कतिको उहाँलाई चाहिँ बुझाउन सक्नुहुन्छ है त ओके ट्राई गर्छु ओके लाउनुहोस् देखिसक्यो क्या हो यो त मिलाइहाल्नुहुन्छ कसरी भन्नु पऱ्यो नि आफूले त्यसरी सबै बताउने हो त नि भाउचर हेरौँ है भाउचर टन्नै इटालियन हो वर्षा यो चाहिँ तपाईँ कसरी भन्ने त मैले चाहिँ यो यहाँ हेरे अनुसारले चाहिँ त्यो दाइले लास्टमा चाहिँ फुलै दिन सकेको थिएन त्यो दाइले फिल्ममा
तपाईँलाई अब त्यो मान्छेले यति धेरै माया गर्थ्यो होइन, लास्टमा फुल दिन जाँदाखेरि उसले त्यो एक्सपायरै भयो क्या त मान्छे फुल दिन जाँदाखेरि यार ल यस्तो माया गर्थ्यो तपाईँलाई एउटा लाटीको क्यारेक्टर हुन्थ्यो त्यो भनेको त ठ्याक्कै मिलिहाल्थ्यो मैले नोटिस गरेको थिएँ यो चाहिँ अलिकति मजै छ जस्तो छ होइन है तपाईँको पोल्टामा नम्बर पढ्न सक्छ है हेर्नुहोस् यो तपाईँको करियरको लागि करियरमा एउटा बेस्ट इँटा थप्ने फिल्मै हो यो पनि होइन तपाईँले फिल्म हो त्यसमा होइन यो अलरेडी गइसकेको फिल्म हो प्रचार प्रसार पनि भयङ्करै भएको थियो मैले देखेको पनि थिएँ त्यसमा तपाईँको क्यारेक्टर पनि कस्तो राम्रो लाग्ने क्या त्यो थियो अब कसरी अब त्यो आफै तपाईँ गर्नुहोस् अब त्यो चाहिँ म दुइटामा कन्फ्युज भएँ अलिकति अर्को एउटा हिँड्थ्यो भने मलाई ठ्याक्कै थाहा हुन्छ सबै हुँदैन है अमर त्यही त एउटा एउटा मात्रै हिँड किनभने म दुइटामा कन्फ्युज भएँ क्या भन्नाले रिलिज कहिले भन्न नजिकै धेरै अगाडि भएको होइन तपाईँको लाइफको करियरको एकदमै राम्रो फिल्म करियरकै राम्रो फिल्म हो तपाईँलाई त्यसले एक प्रकारको ट्याक्क राम्रो एउटा फ्रेम दिएको हो काम पनि मैले त्यो फिल्म हेरेको छु एकदमै राम्रो गर्नुभएको थियो परदेशी दुई यो बिस यो फिल्मको बारेमा तपाईँसँग हामीले सेटमा पनि कुरा गरेका थियौँ अनि त्यसपछि एकदमै ह्यान्डसम ह्यान्डसम हिरोहरू पनि हुनुहुन्थ्यो तपाईँको फियरिङमा सायदै मलाई लाग्छ यो पनि मलाई लाग्छ तपाईँको करियरको एउटा बेस्ट फिल्मै हो राम्रो थियो हामी मोदी बेनी सेटमा यो फिल्मको विषयमा तपाईँ र ममा कुरा पनि भएको थियो कुरा भएको होइन त्यत्रो मलाई यस्तो भएको थियो भन्दा के भएको थियो साँच्चै सेयर गरौँ न उहाँलाई अलिक गाह्रो भएको थियो त्यो चिसोहरू त्यो त कहाँ त्यो सम्झिनु पऱ्यो नि त सम्झिनु पऱ्यो नि आफूले गरे उहाँको ल अर्को क्वेसन है म चाहिँ उहाँलाई एकदमै धेरै फलो गर्छु उहाँ एकजना एकदमै राम्रो नायक हुनुहुन्छ होइन सिनेमा इन्डस्ट्रीमा उहाँको एउटा छुट्टै पहिचान छ सपना मेरो पनि हो उहाँ जस्तै भन्ने तर अब लागिरहेछ मेहनत गर्दैछु कुन कुरामा उहाँको एउटा एउटा पब्लिक फ्यान काम एकदमै राम्रो हुन्छ ल योभन्दा डिफ्रेन्स त अरू हुनै सक्छ चलेको नआएको उहाँ एकदम बिग फ्यान धेरै फ्यानहरू हुनुहुन्छ तपाईँसँग फिल्ममा मलाई लाग्छ काम पनि गरिसक्नु भएको छ उहाँले लाग्छ गरि नै गरिसक्नु भएको छ उहाँ एकदमै राम्रो हुनुहुन्छ जे होस् उहाँहरूको फ्यानमा म देख्दाखेरि नै एकदमै मजा लाग्छ राम्रो छ अनि जे होस् इन्डस्ट्रीमा एक प्रकारको उहाँको छाप छ तपाईँसँग फिल्म पनि गरिसक्नु भएको छ मैले मैले काम गरेकोहरू सबै अब कतिजना त्यस्तै हुनुहुन्छ तर अहिलेको अमरले अनि शेयर गर्नु भएको थिएन म उहाँ जस्तो बोल्नु मन लाग्छ अहिले अहिलेको अहिलेको समयमा अहिलेको समयमा जे उहाँहरू एक प्रकारको राम्रो छ क्या उहाँहरूको क्रेज राम्रो छ क्या चिन्ता बिग्रिसक्यो अमर भन्दा भन्दा अहिलेको समयमा ल साँच्चै भन्ने हो नि होइन हामी सुत्तर राम्रो छ क्या उहाँको फ्यान फलोइङ एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ को पल्छ ठ्याक्कै मिलाउनु भयो भने त
तर कस्तो कन्फ्युजिङ पाराले भनेको कतिजना हुनुहुन्छ त्यसो त अब दया दाई पनि हुनुहुन्छ अनि अबरलाई जोडी अलि डिफ्रेन्ट तरिकाले पल्जी एकदम फलो गर्नुहुन्छ तपाईँले जस्तो बन्न मन लागेको छ हजुरलाई होइन मतलब उहाँ जस्तो एउटा फ्यान फलोवर्सहरू माया पाउन बाई हुन्थ्यो भन्ने कुरा हो गेटअपहरू पनि त्यही अनुसार गर्नुहुन्छ क्या तपाईँ त्यस्तो गर्दैन गेटअप फलो होइन ए ओके इन्सपायर हुनुहुन्छ पल्साबाट इन्सपायर अमर ल अर्को यता एक्चुली हेरिदिनुहोस् है उहाँले पनि नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो एउटा पहिचान बनाइसक्नु अलिकति कोही त अलि तलै होला कोही माथि होला नि त उहाँ अलिकति माथि नै हुनुहुन्छ हालसाल एउटा फिल्म उहाँले रिलिज पनि भयो उहाँको फिमेल कि मेल फिमेल अनि त्यसपछि अब न्युजमा आएअनुसार उहाँ लभ आफ्नो बोयफ्रेन्ड पनि के अरे देखिसकेका छौँ हामीले होइन अस्ति भर्खर उहाँको के अरे फिल्म रिलिज भएको थियो अनि जस फिल्म इन्डस्ट्रीमा लामो समयदेखि नै हुनुहुन्छ उहाँ मैले ठ्याक्कै भन्दा है ट्याक्कै यो चाहिँ भयो बोयफ्रेन्ड चाहिँ सो गरिसक्नु भएको छ ठ्याक्कै पूजा शर्मा है ल लेडी टाइगर भन्दैपछि तर उसले कस्तो त्यो जेनरल कुरा गरेर चाहिँ कि राम्रो हुनुहुन्छ राम्रो एक्टिङ गर्नुहुन्छ अब यो चाहिँ एकदमै फ्रुट छ होइन एकदम मिठो हुन्छ एउटा यो चाहिँ यो सिजन भन्ने हुँदैन यस्तो तरिकाले अलि तपाईँले गर्दा हो क्या उहाँले यसरी खान सकिनँ मैले त्यही गरे त्यो खालको रियाक्सन पनि यो छ है अब कसरी भन्ने यार मैले यार यो चाहिँ होइन अब यो चाहिँ अब यो पनि फ्रुट्स नै हो होइन केटाहरूले केटाकेटामा चाहिँ धेरै चाहिँ जिस्किँदा यो वर्डहरू आइरह हुन्छ अनि त्यसपछि यो चाहिँ अलिकति मलाई थाहा थिएन अलिकति इनर्जेटिक हो फ्रुट्स हामीले युज पनि गरेर हुन्छ म्याक्सिमम् म चाहिँ एकदमै धेरै मनपर्छ यो चाहिँ मलाई पनि थाहा छैन है अहिलेको सिजनेबल किचनमा हुन्छ लामो लामो अहिले लिएर त्यसको नाम मलाई थाहा छ अब मलाई चाहिँ मनै पर्दैन हरियो हुन्छ अहिलेको सिजनमा आउने भेजिटेबल हो अलि लेन्थ त्यसको लामै हुन्छ पकाउनु हुन्छ गिराउला होइन रे मम्मीले गिराउनु लौका होइन गिराउला हो गिराउला हो नि यो त होइन यो त गिराउला हो नि पुग्यो होला कसले धेरै चिन्यो त्यो त्यति मजाले हिन्स दिइसकेपछि कहाँ बिग्रिन्छ त नि सजिलो सजिलो राख्यो ओके म दिन्छु तपाईँलाई पनि पाउनुहोस् तपाईँको नम्बर वान चाहिँको पोइन्ट यो चाहिँ वर्षालाई चाहिँ भाउचर इटालियन प्रनाउन्स गरौँ न यो टेरिटोरी इटालियन ट्र्याक्टोरिया यो चाहिँ कहाँ छ भने दरबागमा रहेको छ र मैले चाहिँ यो अब फेरि कम पोइन्ट ल्याउनेलाई चाहिँ जम्मा हजारको मात्रै छ है ए ल ओके मिलेर जान्छौँ यो भर्खरै न्युली ओपन हो इटालियन फुड पाइन्छ यहाँ ठ्याक्कै दरमार्ग चाहिँ एकदम मजाले तपाईँले त्यहाँको फुड इन्जोय गर्नु होला भाउजू लिएर गएर ओके अझै पोइन्ट गरेको भए हेर्नुहोस् त तर एउटा मिलेन है के मिलेको थिएन के अरे
लगभग मिल्यो होइन कस्तो पल्सा होला कि होइन त्यति सजिलो बनाइदिएछ। त्यसो भए अब चलचित्र क्षेत्रमा तपाईँले पल्साको अघि कुरा गर्नुभयो होइन, पल्साजीलाई फलो गर्छु भन्नुभयो, वर्षाले कसैलाई फलो गर्ने या त्यो वाच गरिराख्ने कहिले काहीँ हुन्छ नि, अब ड्रेस सब वाच गरिरहेको हुन्छ, कसैले बोलेको चिज वाच गरिरहेको हुन्छ, पछिल्लो समय कोही हुनुहुन्छ त्यस्तो नायिका वाच गरिरहेको चाहिँ? अहिले धेरै कुराहरू अब्जर्भ गरिरहेको अनि सरप्राइज पनि भएको चाहिँ म दिपाश्री दिजुसँग हो, काम गरिसकेपछि चाहिँ एज एन फिमेलले लिड गरेको प्रोजेक्ट गरेको फर्स्ट टाइम मैले, त्यो नै मेरो लागि एकदमै स्पेसल कुरा थियो, म कस्तो होला के होला भन्ने थियो। तर फिल्डमा गइसकेपछि चाहिँ उहाँको त्यो सबै कुराहरू, जस्तै अब त्यो लिडरसिप एउटा डिरेक्टर डिरेक्ट गरिरहेको हो नि त, अनि फिमेलबाट चाहिँ त्यो कस्तो हुन्छ होला भन्ने फिल भएको थियो। तर म एकदमै सरप्राइज भएँ कि, अनि पोस्टर हेर्दा धेरैजना पनि सरप्राइज हुनुभएको थियो, छक्का बन्दमा पर्छ भनेर, एकदमै इम्प्रेस पनि भएँ, अनि मलाई त एकदमै त्यो मोटिभेटेड भएको छु म, लाइक मलाई पनि एउटा हुन्छ नि फिगर के आफू देख्ने के कति धेरै कुराहरू रिलेट हुने, अनि भोलिको दिनमा फ्युचर फिगर पर्सनालिटी पनि मैले त्यो फिल गराएको छु। निर्देशनमा जाने पनि इच्छा छ, इच्छा छ, कता कता इच्छा छ, तर कता कता थियो म प्रडक्सन अथवा डिरेक्सनमा केही गर्छु होला, किनभने अब यही इन्डस्ट्रीमै काम गर्ने हो भन्ने चाहिँ म फिक्स भइसकेको छ नि त। अब पहिला यसमै कन्फ्युजन थियो, अब अहिले चाहिँ फिक्स छ, अब यसमा पनि सधैँभरि एक्टिङ गर्ने कि अलिक कतै प्रडक्सनतिर जाने के गर्ने भन्नेमा थियो। तर मलाई यो उहाँको त्यो उहाँलाई देखेर चाहिँ डिरेक्सनप्रति चाहिँ अझै ऊ भयो कि, मलाई त्यो इन्ट्रेस्ट बढेर आएको छ। फिल्म क्षेत्रको चाहिँ के चाहिँ फलो गर्नुहुन्छ अमरले चाहिँ, न्युजहरूमा होइन, अनि कोही व्यक्तिमा फलो गर्ने चिजहरू हुन्छ नि, के चिज चाहिँ फलो गर्नुहोस् त? म त म्याक्सिमम सबै कुरा नै फलो गर्छु। अहिले फिल्म इन्डस्ट्रीको लेटेस्ट घटना के होला भन्नु त? अहिलेको अहिलेको लेटेस्ट घटना नेपाली फिल्म इन्डस्ट्रीमा के भइरहेछ सबै कुरै थाहा छ, यो नै यो चाहिँ स्पेसली थाहा छ भन्नु छैन, वर्षालाई थाहा छ यता हाम्रो के भन्छ त्यो चलचित्र विकास बोर्डमा चाहिँ अध्यक्ष चेन्ज हुने त्यो कुराहरू चाहिँ सुनेर मैले चाहिँ त्यो पनि भयो। अनि अर्को अर्को त के छ र अरू फिल्म रिलिजको डेटहरू अलिकति कुन कहिले आउने कि त्यो पनि होला, कलाकारको गसिप छ, कलाकारले चाहिँ ट्याक्स अहिले जुन ट्याक्सको कुरा छ होइन, जुन अनमोलजीले 50 लाखको लिएको पारिश्रमिकको ट्याक्स बुझाउनु भयो, अहिले कलाकारहरूमा धेरै प्रश्नवाचक चिन्ह उब्जिरहेछ, लामो क्षेत्र भयो, लामो समय भयो वर्षाले पनि चलचित्र क्षेत्रमा काम गरेको, तपाईँले पनि राम्रो पारिश्रमिक लिने कलाकार तपाईँ पनि होइन, तपाईँले ट्याक्स बुझाउनु भएको छ कि छैन, ट्याक्स यसरी रिलिज गर्नुपर्छ जस्तो तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो होइन, ट्याक्सै चर्चाको विषय हो जस्तो लाग्छ कि लाग्दैन ल? अनि त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी प्रत्येक नागरिककै रेस्पोन्सिबिलिटी, नट एज एन एक्टर, यो होल नेप्लिजको एउटा हुन्छ नि ऊ रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ। अनि मैले गरेको अधिकांश चलचित्रहरूमा चाहिँ कस्तो हुन्छ भने उहाँहरू अलरेडी त्यो ट्याक्सको ट्याक्स ऊ गरेर नै कट गरेर नै मैले पेमेन्ट पाइरहेको हुन्छ कि, सो त्यसले गर्दा मैले दुईवटाको चाहिँ पेमेन्ट गराएको छु आफै पनि, तर अरू रेस्ट रिसेन्टली गरेकोहरूमा पनि अलरेडी त्यो मेरो चाहिँ इन्क्लुसिभ नै भएर आउँछ कि, ट्याक्स उहाँहरूबाटै पे भएर अनि मैले रेस्ट अफ द अमाउन्ट पाउँछ, त्यसरी गरिरहेको छु मैले चाहिँ, सो आई थिङ्क आई एम लाइक क्लिन ट्याक्स तिर्ने कलाकार मात्रै पर्छ पनि पर्छ त्यो गर्वको साथ भन्न सकिन्छ। त्यसलाई चाहिँ चर्चाको विषय बनाउनु कतिको उचित लाग्छ? अब यस्तो सेलिब्रिटीको अब सबैले विचार गर्ने, अब किनभने हाम्रो त कति पारिश्रमिक लियो भन्ने कुरा पनि त आइरह हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ ट्याक्स पनि तिर्छ कि तिर्दैन भन्ने एउटा चासोको विषय चाहिँ हुन्छ, त्यो कलाकारलाई जिम्मेवार पनि बनाएको हो जस्तो लाग्यो, ट्याक्स पनि तिर्नु पर्दो रहेछ अन्त, यो नेसनले बनाएको रुल्समा कसैलाई पनि छुटकारा छैन क्या, कसैलाई पनि ऊ छैन, सो त्यसले गर्दाखेरि भोलि गएर ठुलो दुर्घटना हुनुभन्दा, ठुलो केहीमा फस्नुभन्दा आई थिङ्क अहिलेदेखि नै त्यो एउटा अवेरनेस क्रिएट चाहिँ भएको हो, त्यो चाहिँ राम्रो जस्तो लाग्छ त्यो हिसाबले हेर्दा चाहिँ।
क्लिन चिट हाम्रो नायिका अमरजी पनि एकदम धेरै ट्याक्स तिर्ने कलाकार बन्नु शुभकामना तपाईँलाई पनि आगामी दिनमा हैन बिजनेस ब्याकग्राउन्ड भएको मान्छे भएर पनि होला कलाकारिता क्षेत्रमा म तिरिरहेको हुन्छु त्यो एउटा प्रत्येक नागरिकको त्यो चाहिँ दायित्व नै हो हैन त्यो तिर्नुपर्छ म पनि त्यही चाहन्छु भोलिको दिनमा मेरो पनि निर्णय आओस् हैन शुभकामना तपाईँलाई त्यसको लागि पनि चलचित्र मोदी पनि आउँदैछ साउनको 18 गते होइन हामी मोदी पनिसँग रिलेटेड छौँ र अडियन्सलाई चाहिँ के छ अहिलेसम्म कहीँ इन्टरभ्यूमा नभनेको केही कुराहरू छ भने प्लिज ट्रेलर हेर्नु भएको छ अडियन्स होइन आउने एउटा त्यो बाटो तपाईँहरूले बनाइदिइसक्नु भएको छ एज अ कलाकार होइन वर्षाको शुभचिन्तकहरू कति हुनुहुन्छ होला उहाँले चाहिँ कस्तो काम गरेछ के गरेछ भन्ने खालको अलिकति अब अहिले मलाई अलिकति त्यो ग्लसी क्यारेक्टरमा देखिरहनु भएको हो अहिलेसम्म होइन सो त्यो अलिकति फरक लाग्न सक्छ त्यो दुईवटा क्लिप्सले पनि अलिकति फरक देखिएको थियो र फिल्मभित्र त्यस्तो धेरै चिजहरू पाउन सक्नुहुन्छ जुन फरक लाग्छ अहिलेसम्म नदेखेको चिजहरू हुन त अब सबै फिल्ममा नगरेको टाइपको गरिरहेको छु भन्ने हुन्छ तर यसमा चाहिँ अलिकति सरप्राइजिङ नै नगरेको पनि प्लस ओहो यस्तो पनि गराइरहेछ भन्ने टाइपको चाहिँ छ अब त्यो कतिको अडियन्सले मन पराउनुहुन्छ हुँदैन त्यो चाहिँ अब फिल्म पछि किनभने कतिलाई त अब मलाई जुनमा देखिरहेको त्यसमै देख्ने चाहना हुन्छ कतिलाई चाहिँ अब यो बोरिङ भइसक्यो अरू फरक देखौँ भन्ने पनि हुन्छ नि त सो अब त्यो 50-50 हुन्छ होला त्यो चोइसेस चाहिँ तर अब केही डिफ्रेन्सै छ यसपालि चाहिँ चलचित्रमा तपाईँको काम पक्कै पनि दर्शकले हेर्नुहुनेछ साउन 18 गते अमरजी तपाईँको लागि चलचित्र स्पेसल छ अझै होइन पहिलो चलचित्र मेरो त पहिलो चलचित्र मेरो लागि त त्यसै पनि स्पेसल भइ नै हाल्नुपर्छ होइन गाह्रो थियो फर्स्टमा अब मेन कुरा त उहाँलाई नै थ्याङ्क यू भन्न चाहन्छु किनभने मैले फर्स्टमा फिल्म साइन गरिसकेपछि पनि मलाई डर थियो क्या किनभने दाइ डिरेक्टर प्रड्युसरहरूले के भनिरहनु भएको थियो भने इफ हिरोइनले तिमीलाई म उहाँसँग स्क्रिन सेयर गर्न सक्दिनँ भन्ने केसमा तपाईँ यो फिल्मबाट आउट हुनुपर्छ भन्ने मलाई कुराहरू पनि दाइहरूले भन्नुहुन्थ्यो होइन त्यो कारणले गर्दा मेरो लागि चाहिँ जे होस् उहाँले त्यो एउटा बाटो बनाइदिएर नै म यो फिल्ममा आएको नत्र मलाई चाहिँ इफ हिरोइनीले नो भनिसकेपछि तपाईँ यो फिल्मबाट आउट हुनुपर्छ हामीले त्यो मलाई थियो मैले यो कसैलाई पनि सुनाएको थिएन जस मैले अहिले तपाईँले कसैले नसुनाएर सुनाउनुहोस् भनिसकेपछि मैले भने थ्याङ्क यू सो मच वर्षाजी त्यो तरिकाले चाहिँ फिल्म एकदमै राम्रो बनेको छ जुन हामीले मिथमा एउटा काम गरेका छौँ सोसल ड्रामा छ त्यहाँभित्र धेरै कुराहरू छ ट्रेलर त अलिकति मात्रै हो त्यहाँभित्र साँच्चै भन्ने हो भने धेरै इन्ट्रेस्टिङ कुराहरू छ सो अब साउन 18 फिल्म आउँदैछ होइन माया गरिदिनु होला हेरिदिनु होला सपोर्ट गरिदिनु होला सेयरिङ गरिदिनु होला अब म त भर्खरै नयाँ छु सपोर्ट साथ दिनु होला दिनुहुनेछ भन्ने पनि ठुलो अपेक्षा चाहिँ गरेको छु सो थ्याङ्क यू सो मच चलचित्र सफलताको सब शुभकामना अझै तपाईँहरूको करियरमा एउटा इट्टा थप्ने काम मोदी बिनीले गरोस् अनि स्टुडियोमा आइदिनु भएको लागि पनि थ्याङ्क यू भेरी मच तपाईँहरूलाई जाँदा जाँदै अब तपाईँहरूको मन्जुरी सुनेर जाने हो कि के हो मिठो छ नि त वर्षाको भोइस वर्षाको पनि मिठो छ नि भोइस कस्तो राम्रो गाइरहेको तिम्रो माया उड्दै आयो फिर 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 रिबन जस्तै ओके उड्दै उड्दै दर्शक पनि हलसम्म आइदिनु होला सो थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि इन्टरभ्यू कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरूले पनि कमेन्टमा गर्नुहोला सो थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि बाई थ्याङ्क यू थ्याङ्क यू सो मच